संवैधानिक थिएन भन्ने कुरो अदालतबाट फैसला भइसकेपछि प्रधानमन्त्रीले नै मार्ग प्रशस्त गर्दा सबभन्दा राम्रो हुन्छ भनेर सबैजसो वक्ताहरूले आज बताउनु भयो। यो नै आजको दलहरूको भनाइ हो र जसले चाहिँ अब स्वाभाविक रूपले प्रधानमन्त्रीजीको कोर्टमा बल गएको छ उहाँले मार्ग प्रशस्त गर्नुभयो खालको चाहिँ विकल्पमा जान्छ। त्यसो हुन नसक्दा दलहरू बिच विभिन्न विकल्पमा छलफल चलिराखेकै छ, त्यसमा चाहिँ छलफल सकारात्मक रूपले अगाडि जान्छ जस्तो लाग्छ। अब धेरै दिन राजनीतिक यस्तो सङ्क्रमण राख्नु उपयुक्त हुँदैन भन्ने कुरो नै सबै दलहरूको भनाइ रहेको मैले पाएको छु। जस्तो संसद पुनर्स्थापनापछि तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सजिलै हुत्याउँछु जस्तो धारणाहरू आइरहेको थियो, तर फागुन 11 गते त्यो भयो, त्यस पछाडि फेरि एउटा नेकपाको लाई त्यसलाई खारेज गर्दै तत्कालीन यो अहिलेको चाहिँ माओवादी केन्द्र र नेकपा एमालेलाई जन्माइदियो 23 गते। त्यस पछाडि पनि यतिसम्म गइसक्यो तर पनि खासै त्यस्तो केही प्रगति भयो जस्तो देखियो होइन। यो बिचमा राजनीतिक पनि र कानुनी संवैधानिक उतार चढाव पनि देखियो, खास गरी राजनीतिक रूपले सोद्धा पुनर्स्थापनापछि स्वाभाविक रूपले प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्ने र एउटा राजनीतिक कोर्स हुन्थ्यो त्यो भएन। त्यसपछि तत्कालीन नेकपा को बारेमा निर्वाचन आयोगले एउटा निर्णय दिन सकेको भए एउटा कोर्स हुन्थ्यो त्यो पनि भएन। गर्दा गर्दै पछि सर्वोच्च अदालतबाट अर्को खालको भर्दिक्ट आइसकेपछि नेकपा एमाले नेकपा माओवादी केन्द्र भइसकेपछि स्वाभाविक रूपले फेरि नयाँ राजनीतिक ट्विस जस्तो सङ्क्रमण जस्तो देखियो र यस अनुसारका छलफलहरू चलिरहेको छ। अर्कोतिर स्वयं नेकपा एमालेभित्र पनि मतभेद देखिरहेको छ, त्यो कसरी निरूपण हुन्छ त्यो अझै स्पष्ट भएको छैन। जहाँसम्म बाँकी दलहरूको कुरो छ, यो प्रधानमन्त्रीको कदम संवैधानिक होइन भन्ने दलहरू एक ठाउँ बसेर राजनीतिक विकास दिनुपर्छ भनेर सकारात्मक छलफल भएको छ, त्यो नै सायद विकल्प हुनसक्छ। धन्यवाद।